नमस्कार साथीहरू स्वागत छ तपाईँलाई आजको यस भिडियोमा यदि तपाईँहरू वैदेशिक रोजगारको खोजीमा हुनुहुन्छ विदेश जान चाहनुहुन्छ भने आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँलाई एउटा यस्तो वेबसाइटको बारेमा जानकारी दिन गइरहेको छु जुन चाहिँ नेपाल सरकारकै अफिसियल वेबसाइट रहेको छ जुन वेबसाइटमा गएर चाहिँ तपाईँले वैदेशिक रोजगारहरू अथवा विदेशमा कहाँ कहाँनिर जबहरू खोलेको छ त्यो चाहिँ तपाईँले खोज्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले अप्लाई पनि गर्न सक्नुहुन्छ सो यो भिडियोमा रहेर यसकै जानकारी मैले तपाईँलाई दिएको छु भिडियो धेरै नै काम लाग्नेछ सरकार वेबसाइट छ अफिसियल साइट छ कुनै किसिमको ठगिने टाइपको प्रब्लमहरू हुँदैन जस्ट भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेरिहाल्नु भयो भने सो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु होला अनि मात्र तपाईँले कुनै पनि प्रोसेस चाल्नु होला आउनुहोस् ढिला नगरीकन भिडियोलाई स्टार्ट गरौँ त्योभन्दा अगाडि गाइज भिडियोलाई एक लाइक गर्नुभएको छैन भने गाइज प्लिज एउटा लाइक पनि गर्नु होला च्यानलमा नयाँ आउने साथीहरूले यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला र तल एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नु होला तपाईँ वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने कुनै कुन कन्ट्री जान चाहनुहुन्छ त्यो चाहिँ एउटा कमेन्ट चाहिँ अवश्य पनि छोडिदिनु होला आउनुहोस् ढिला नगरीकन भिडियोको मेन विषयवस्तुतिर लाग अब यसको लागि साथीहरू तपाईँले आफ्नो मोबाइल फोनमा भएको गुगल क्रोम ब्राउजर अथवा ल्यापटपमा हुनुहुन्छ भने ल्यापटपको ब्राउजर खोल्नुहोस् र गुगलमा गएर साथीहरू तपाईँहरू यहाँनिर सर्च गर्नुहोस् फाइन जब डिओएफी लेखेर सो यहाँनिर तपाईँहरूको अगाडि फर्स्टमै एउटा नेपाल सरकारको वेबसाइट देखाइदिन्छ होइन वैदेशिक रोजगार विभाग भन्ने सो यसमै नै तपाईँहरूले के गर्नुहोस् भने क्लिक गरिदिनुहोस् जब सर्चमा क्लिक गरिदिनु भयो भने यहाँनिर तपाईँलाई एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ चा। यो चाहिँ साथीहरू डिपार्टमेन्ट अफ फरेन इम्प्लोइ जुन चाहिँ नेपाल सरकारको अफिसियल साइट वैदेशिक रोजगार विभागकै अफिसियल साइट हो सो so, यो साइटमा आउनुभयो भने तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ अब सर्वप्रथम त तपाईँलाई चुज गर्न भन्छ मेल फिमेल तपाईँको के हो तपाईँले चुज गरिहाल्नु होला जस्तै कि म तपाईँलाई बुझाउनको लागि यहाँनिर मेलमा क्लिक गरेँ त्यसपछि यहाँनिर तपाईँले कुन कन्ट्री जान चाहनुहुन्छ त्यो कन्ट्री चाहिँ तपाईँले यहाँबाट चाहिँ यसरी चाहिँ चुज गर्न सक्नुहुन्छ जस्तै कि मैले यहाँनिर साउदी अरेबिया चुज गरेँ अब त्यही साथीहरू यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ अरू धेरै टाइपको अप्सनहरू पाउनुहुन्छ होइन कस्तो टाइपको पोदको लागि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ होइन सबै कुरा यहाँनिर दिएको हुन्छ तर म तपाईँलाई के रिकमेन्ड गर्छु भने जस्ट तपाईँ कन्ट्रिज चुज गरिहाल्नुहोस् त्यसपछि सर्चमा क्लिक गरिदिनु भयो भने जस्तै कि मैले यहाँनिर चाहिँ सर्च गरेको छु साउदी अरबमा अब साउदी अरबमा कुन कुन ठाउँमा जब खुलेको छ त्यो यहाँनिर तपाईँलाई लिस्ट देखाइदिन्छ जम्मा यहाँनिर हेर्न सक्नुहुन्छ यतिवटा जबहरू खुलेको छ अब कुन जबमा तपाईँ जान चाहनुहुन्छ तपाईँले यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ है धेरै टाइपको जबहरू रहेको छ जस्तै कि हेभी ट्रक ड्राइभर हेभी ट्रक ड्राइभर हेर्न सकिन्छ धेरै टाइपको जबहरू रहेको छ वेल्डरको पनि जब रहेको छ सो यहाँबाट आएर साथीहरू तपाईँले धेरै टाइपको जबहरू खोज्न सक्नुहुन्छ र साइडमै तपाईँहरू हेर्नुहुन्छ भने तपाईँलाई सेलेरी पनि देखाउँछ होइन सबै कुरा यहाँनिर देखाउँछ के कति सेलेरी रहेको छ सबै कुरा देखाउँछ अब अझै यसको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ कहाँनिर कसरी अप्लाई गर्ने होइन यहाँनिर हेर्नुहोस् त एउटा अप्सन आएको छ भ्यू डिटेल भन्ने भ्यू डिटेलमा क्लिक गर्नुभयो भने तपाईँहरूको अगाडि एउटा अर्को पेज खुलिहाल्छ अब यो पेजमा आएर साथीहरू तपाईँले सम्पूर्ण डिटेल लिन सक्नुहुन्छ कुन चाहिँ मेन पावरमा यो चाहिँ भिजा आएको छ कुन चाहिँ मेन पावरबाट हामी जान चाहन्छौँ त्यसको सम्पूर्ण डिटेल नै पाउनुहुन्छ यसमा तपाईँले नम्बर एड्रेसहरू सबै पाउनुहुन्छ सो त्यो मेन पावरमा गएर तपाईँले अफिसियली होइन नेपाल गर्मेन्टकै थ्रुबाट चाहिँ अप्लाई गरेर चाहिँ त्यहाँनिर चाहिँ जान सक्नुहुन्छ चा। र मैले यसमा धेरै कुराहरू हाइड गरेको छु युट्युबको कम्युनिटी गाइडलाइनलाई पनि हामीलाई ख्याल गर्नुपर्छ सो तपाईँले आफैले चेक गर्नुहोला यसमा तपाईँले नम्बरहरू सबै कुरा पाउनुहुन्छ एकचोटि मजाले तपाईँले फोन गरेर सबै कुरा कन्फर्म होला अनि चाहिँ तपाईँले अप्लाई गर्नु होला सो यसरी चाहिँ साथीहरू तपाईँले यदि विदेश जाँदै हुनुहुन्छ भने विदेशमा कुन कुन ठाउँमा रोजगार खुलेको छ यो नेपाल सरकारको साइटमा आएर चाहिँ तपाईँले सम्पूर्ण कुरा थाहा पाउन सक्नुहुन्छ मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको होला र तपाईँ विदेशमा हुनुहुन्छ र विदेशबाट आफ्नो पासपोर्ट रिन्यु गर्न चाहनुहुन्छ भने चा, मैले यो भिडियोमा सबै जानकारी दिएको छु र विदेशबाट यदि तपाईँले कोटामा आइपिओ अप्लाई गर्न चाहनुहुन्छ भने मैले यो भिडियोमा त्यसको बारेमा भनेको छु अरू काम लाग्ने भिडियोज पनि म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद